नेपाल आदिवासी जनजाति महासंघ नगर समिति को आयोजना र पत्री शनिश्चरी नगरपालिका भएकोमा 29औं विश्व आदिवासी दिवस पहिचान र अधिकार सुनिश्चितताको लागि आदिवासी आन्दोलनमा सहभागी बनौ र परम्परागत ज्ञान सिप र सिपको प्रवर्धन गर्दै पुर्ख्यौली भूमि भाषा र संस्कृतिको संरक्षण गरौं भन्ने मूल उद्देश्य र मूल नाराका साथ हामीहरूले आउँदो साउन 24 गतेको दिन पथी स्थितमा रहेको किराँत राई राखुको साकेला थानमा ठिक बिहानको 11 बजेदेखि 29औं विश्व आदिवासी दिवस चाहिँ एउटा नगर क्षेत्रभित्रको चाहिँ 18 जाति समुदायको सांस्कृतिक वेशभूषा सांस्कृतिक झाँकी र सांस्कृतिक विविध किसिमका नृत्यहरूको साथमा र बृहत उपस्थितिमा लगभग हाम्रो उपस्थिति भनेको चाहिँ 1000 भन्दा बढी रहने र सहभागी गराउने र उक्त अवसरमा उक्त दिवसमा हाम्रो आदिवासीहरूको चाहिँ यो चाहिँ भनेको चाहिँ अधिकार स्थापित भएको दिन भएकोले पनि हामी शुभकामना आदान प्रदानका साथ हामीहरूले चाहिँ उक्त कार्यक्रम चाहिँ बृहत ढङ्गले मनाउने तयारी गरेका छौँ। त्यसो हुँदा उक्त कार्यक्रममा चाहिँ आदिवासी जनजाति समुदायका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसै गरी गायन आदिवासी जनजाति समुदायका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उक्त कार्यक्रमलाई भव्यताका साथ मनाउनको लागि उहाँहरूको उपस्थितिको लागि पनि म यो पत्रकार सम्मेलन मार्फत उहाँहरूलाई उपस्थित भइदिई हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनको निम्ति पनि हार्दिक अपिल गर्न चाहन्छु। र हामीहरूले उक्त कार्यक्रममा के कार्यक्रम गरेका छौँ भन्दाखेरि शनिचरी नगर समितिको अध्यक्षतामा हामीहरूले 38 सदस्यीय मूल आयोजक समिति गठन गरेका छौँ। त्यो हामीहरूले 17 गते हामीहरूले गठन गऱ्यौँ। तत्पश्चात उक्त समितिको हिजोको बैठकबाट हामीहरूले लगभग भनेको 7 समितिहरू उपसमितिहरू मार्फत उक्त विश्व आदिवासी दिवस मनाउनको निम्ति उपसमितिहरू चयन गरिसकेका छौँ। उहाँहरूलाई समेत भनेको शान्ति सुरक्षामा खटाउने एउटा योजना भएको छ र हाम्रो जातीय संस्थाहरू उक्त विश्व आदिवासी दिवसमा सांस्कृतिक झाँकी लिएर आउने भएकोले प्रत्येक जातीय संस्थाहरूलाई चाहिँ हामीहरूले सम्मान पत्र र हामीहरूले चाहिँ केही नगद पुरस्कार स्वरूप पनि दिने व्यवस्था गरिएको म यहाँहरूलाई जानकारी गराउँदछु। अधिकारी स्थापना गर्ने, सांस्कृतिक अधिकारी स्थापना गर्ने, राजनीतिक अधिकारी स्थापना गर्ने, सँगसँगै तपाईँको आइएलओ 196 लगायतका विषयहरूमा यसलाई उजागर गर्ने विश्वभरिको एउटा चाहिँ प्रचलन रहेको छ। त्यस्तै गरेर नेपालमा चाहिँ अहिले काठमाडौँमा सप्ताहव्यापी कार्यक्रम हुँदैछ, होइन, नेपालको आदिवासी जनजाति महासङ्घले चाहिँ सप्ताहव्यापी रूपमा कार्यक्रम गर्दैछ। हरेक पालिकामा हरेक चाहिँ पालिकाहरूमा यो आदिवासीहरूले चाहिँ यो कार्यक्रमहरू मनाउने सिलसिलामा यो पत्री शनिश्चरी नगरपालिकामा पनि यहाँ आदिवासी जनजाति महासङ्घको मुख्य संयोजनमा यहाँ सबै आदिवासी जनजातिको नेताजीहरू हुनुहुन्छ, यो संयोजनमा चाहिँ सबै पहिचान चाहने अधिकार चाहने र चाहिँ यो देशलाई यो प्रदेशलाई समृद्धि शान्ति र समाजवाद स्थापना गर्न यसले थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ र खासमा आफ्नो अधिकारको कुरा आफै गर्न सकौँ भन्ने उद्देश्यका साथ चाहिँ यो विश्वभरि मनाइन्छ। त्यही क्रममा चाहिँ यो मोरङको पत्री शनिश्चरी नगरपालिकाले भव्य तयारी गरिरहेको छ। अहिले अध्यक्षज्यूले भन्नुभयो यसको 2-4 मिटिङहरू बसिरहेको छ। सम्पूर्ण उपस्थित हुनुभएका जातीय संस्थाका अध्यक्षज्यूहरू त्यसै गरी किराँत यायोकाको चाहिँ केन्द्रीय उपमहासचिव पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँको उपस्थितिमा हामीहरूले यो कार्यक्रम पनि सम्पन्न गरिरहेका छौँ, यो पत्रकार सम्मेलन। र सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने यो यसपालको विश्व आदिवासी दिवस चाहिँ अत्यन्तै भव्य र सभ्य र बृहत उपस्थितिमा चाहिँ एउटा चाहिँ यो चाहिँ पहिचानको आन्दोलनसँग पनि जोडिएको हुनाले र पहिचानलाई पनि स्थापित गर्ने रणनीतिक योजनाको रूपमा पनि
यसलाई भनेको चाहिँ त्यो विश्व आदिवासी दिवसलाई चाहिँ त्यो ढङ्गले पनि त्यो रूपमा स्थापित गर्नको निम्ति पनि यहाँहरूले होइन एउटा भूमिका निर्वाह गरिदिनु हुन तपाईँहरूसँग हार्दिक अनुरोध गर्दछु।